Part 4 Measurement Scale Example. Subscribe our channel. Press the bell icon for more update. Example. Question number 5 is in your view coffee is best than tea. प्रश्न नम्बर 4 तपाईको विचारमा चिया भन्दा कफी उत्तम हो. Strongly disagree अति असहमत 1 disagree असहमत neither agree nor disagree असहमत agree 4 strongly agree 5. Let's put it to SPSS. SPSS मा हामी अब इन्ट्री गरौँ. पहिला त सुरुमा हाम्रो फाइल पुरानो फाइल खोल्नु पर्यो. फाइल ओपन डाटा एन्ड SPSS पार्ट 3 ओपन. हाम्रो हिजोको पुरानो फाइल आयो. अब यसमा हामीले आजको क्वेसन नम्बर 4 लाई हामीले भेरिएबल भ्यूमा पुट गरौँ. भेरिएबल भ्यू क्वेसन नम्बर _4 5 टी कॉफी यसको डाटा टाइप न्यूमेरिक भ्यालु डेसिमल पछाडि हुँदैन भनेपछि 0 अनि यसको विथ 1 डेसिमल पछाडि 0 यसको विथ 1. अब लेभल हामीले राखौँ. हाम्रो पुरा क्वेसनलाई हामीले लेभलमै राखौँ. त्यसपछि भेरिएबल हामीले भ्यालुज पुट गरौँ. 1 1 1 स्ट्रङली डिसएग्री त्यसै गरी 2 मा हामीले पुट गरौँ. 2 स्ट्रङली डिसएग्री एड गरौँ. त्यसै गरी 3 मा neither agree nor disagree. त्यसै गरी 4 मा agree. त्यसै गरी 5 मा strongly agree. यसरी डबल भ्यालु पुट भयो अथवा रङ भ्यालु पुट भयो भने हामीले यसलाई पनि सिलेक्ट गरेर रिमुभ गर्न सक्छौँ. 5 त्यसै गरी 5 स्ट्रङली डिसएग्री एड ओके. अब हाम्रो मेजरिङमा परेन. अब हाम्रो मेन कुरा भनेको मेजरमेन्टमा हाम्रो स्केल चाहिँ के राख्नु पर्यो. ऑर्डिनल स्केल. किनभने हाम्रो यो क्वेसन ऑर्डिनल स्केल. अब यसलाई डाटा भ्यूमा एकचोटि हेरौँ. डाटा भ्यूमा हेऱ्यो भने के छ हाम्रो क्वेसन. डाटा भ्यू हाम्रो आएको अप्सनहरू यहाँ देखा पर्यो. हामीले कुन चाहिँ अप्सन डाटा आएछ त्यो हामीले पुट गर्न सक्ने भयो. अब होइन यसलाई न्युमेरिकल भ्यूमा हेर्नु पर्यो भने यसरी जुन अप्सन चुज गऱ्यो त्यो लेखिने भयो. अब यो फाइललाई हामीले सेभ गरौँ. फेरि फाइल सेभ एज SPSS पार्ट 4 सेभ. SPSS पार्ट 4 next interval scale and ordinal ratio scale. And next for more update subscribe. Thank you for watching.